चिनिया नेता ली झांगसुद्वारा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग भेटवार्ता। रसुवागढी नाका तत्काल खोल्न लीलाई आग्रह। निर्वाचन आयोगले यही भदौ 31 गते मतदाता नामावली सार्वजनिक गर्ने। निर्वाचन आचार संहिता विपरीतका गतिविधि हुन नदिने आयोगको भनाई। समानुपातिक तर्फको मतपत्र छाप्न सुरु। प्रत्यक्ष र समानुपातिक तर्फ गरी 8 करोड मतपत्र छाप्ने योजना। सरकारद्वारा राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा हुतराज थापा बढुवा। टेक नारायण पाण्डे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा। वन मन्त्री यादव राष्ट्र संघीय सम्मेलनका लागि सेनेगल प्रस्थान। जलवायु परिवर्तनका चुनौतीका विषयमा नेपालको मुद्दा उठाउने। महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन आवश्यक रहेको महिला तथा बालबालिका मन्त्री रेग्मीको भनाई। संसदको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने निर्वाचन आयोगको भनाईमा सांसदहरूको आपत्ति। नागरिकता सम्बन्धी विधेयकले यथाशीघ्र निकास पाउनेमा आफू विश्वस्त रहेको पूर्व राष्ट्रपति यादवको भनाई। पैसाको पछि कहिल्यै नलाग्न इन्जिनियरहरूलाई शहरी विकास मन्त्री चौधरीको निर्देशन। जनताको सेवामा सधैँ तत्पर रहन आग्रह। डाक्टर गोविन्द केसीको माग राज्यले सुनवाई नगरेको भन्दै नेसपाका अध्यक्ष भट्टराईद्वारा आपत्ति। निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल तोक्नु उचित नभएको एमालेका प्रमुख सचेतक भट्टराईको भनाई। निलम्बित प्रधान न्यायाधीशले नाम लिएकाहरूलाई बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय। राष्ट्रपति भण्डारीद्वारा शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहित 5 वटा विधेयक प्रमाणीकरण। धरानका नगर प्रमुख साम्पाङ बजारमा पिउने पानी ल्याउन सफल। पानी आएसँगै धरानवासीमा छायो खुसियाली। धरानमा अपाङ्गता भएका व्यक्तिको घरमै पुगेर राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्न घरमै आएपछि अपाङ्गता भएका व्यक्तिद्वारा खुसी प्रकट। डडेलधुराको परशुराम नगरपालिकाका नगर प्रमुख जोशीद्वारा 100 दिनमा भएका महत्त्वपूर्ण कार्यहरूको विवरण सार्वजनिक। बागमती प्रदेश सरकारद्वारा तामाङ र नेवारी भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने प्रक्रिया सुरु। चिनिया भिआइपीको विरोध गर्ने आशंकामा शान्तिनगरबाट 1 जना पक्राउ पर्नेमा विनय यादव। चिनिया टोलीको भ्रमणले काठमाडौँको यातायात अस्तव्यस्त। सवारीको रुटमा पैदल यात्रु समेत शास्ति बेहोर्न बाध्य। नकारात्मक हल्ला फैलाई आफ्नो बदनाम गर्न खोजिएको चलचित्र विकास बोर्डका अध्यक्ष केसीको भनाई। नेपाली सिनेमालाई हल नदिएको आरोपप्रति आपत्ति। भिआइपीको सवारीको कारण एम्बुलेन्सलाई रोक्नु गलत भएको फिल्म निर्देशक निश्चल बस्नेतको भनाई। ज्यानभन्दा ठूलो सवारी कुनै भिआइपीको नहुने उल्लेख। नुवाकोटको अमारे खोलामा पुल नहुँदा स्थानीय शास्ति खेप्न बाध्य। खोलामा वर्षातको समयमा आउने बाढीका कारण समस्या। बाढीका कारण सिन्धुलीमा 100 हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत। नियन्त्रणका लागि सरकारले पहल नगरेको प्रभावितको गुनासो। भदौ लागेपछि चामलको मूल्य प्रति केजी 15 रुपैयाँले वृद्धि। चामलको मूल्य बढेर आएकाले खुद्रा पसलमा पनि मूल्य बढेको व्यापारीहरूको भनाई। सरकारले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिने। सरकारवाला निकायलाई जिम्मेवारी तोक्दै अनुगमन प्रभावकारी बनाउने निर्णय। बैंकहरूले जथाभावी ब्याज दर बढाएपछि राष्ट्र बैंकद्वारा अनुगमन सुरु। सुपरी बेचड विभागबाट अध्ययन सुरु भएको जानकारी। वाणिज्य बैंकद्वारा चार्टर्ड एकाउन्टेन्ट पद पूर्तिका लागि दरखास्त आह्वान। 7 दिनभित्र आवेदन दिन सकिने। 59 जना मिटर ब्याजी पीडित मिटर ब्याजीबाट मुक्त। 7 जना मिटर ब्याजी विरुद्ध अदालतमा मुद्दा दायर। 12मा राजमार्गका जंगल क्षेत्रमा यौनजन्य क्रियाकलाप 5 जना पक्राउ।
सिराहाको निजी विद्यालयमा खाना नराम्रो भएको गुनासो गर्ने विद्यार्थी शिक्षकबाटै कुटिए। न्याय माग्दै विद्यार्थीहरू प्रहरीको शरणमा। नेपालमा बच्चा चोरी भइरहेको कुरा भ्रामक रहेको प्रहरीद्वारा जानकारी। हालसम्म कुनै पनि उजुरी प्राप्त नभएको भनाइ। नेपालले पाकिस्तानलाई पठायो 22 टन भन्दा बढी मानवीय सहायता सामग्री। बाढी पहिरोका पीडितलाई राहत स्वरूप सामग्री उपलब्ध गराइएको भनाइ। विश्व बैंकको 35 अर्ब ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। मधेसमा चिडियाखाना स्थापना गर्न स्वीकृति। सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री बुधबारदेखि खुला हुने। 11 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको जानकारी। हिमालयन रिइन्स्योरेन्स कम्पनीद्वारा 1 वर्षमा 27 करोड 82 लाख रुपैयाँ नाफा कमाउन सफल। नेप्से परिसूचक करिब 21 अङ्कले बढ्यो। 92 करोड बराबरको कारोबार। पछिल्लो 24 घण्टामा देशभर थप 203 जनामा कोरोना संक्रमण पुष्टि। 126 जना संक्रमण मुक्त। कंगारुको आक्रमणबाट अस्ट्रेलियामा एक वृद्धको मृत्यु। मृत्यु हुनेको पहिचान खुल्न बाँकी। थाइल्यान्डमा एक कार्यकर्तालाई थाई रानीको जस्तो पहिरन लगाएको अभियोगमा 2 वर्ष जेल सजाय। राजतन्त्रको अपमान गरेको आरोप। रुस विरुद्धको युद्धमा युक्रेनलाई सफलता मिल्दै गएको दावी। 6000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र फिर्ता लिन सफल। युक्रेनमा कोरोना संक्रमण तीव्र रूपमा बढ्ने डब्ल्युएचओको चेतावनी। अक्टोबरको सुरुमा संक्रमण उच्च तहमा पुग्ने अनुमान। बेलायती राजा चार्ल्सद्वारा पहिलो पटक संसदलाई सम्बोधन। एलिजाबेथले गरेको निस्वार्थ सेवाका उदाहरण अनुसरण गर्ने भनाइ। विश्वमा जबरजस्ती विवाह र श्रम शोषणमा परेका मानिसहरूको संख्या 5 करोड रहेको आईएलको भनाइ। भयावह स्थिति आउने चेतावनी। भारतमा विद्युतीय बाइकको शोरूममा आग लागि हुँदा 8 जनाको मृत्यु। विद्युत चुहावटको कारण आग लागि। प्रतिनिधि सभा निर्वाचनका लागि बाँके क्षेत्र नम्बर 1 बाट खेलकुद मन्त्री गहतराज सिफारिस। एएफसी अन्डर 20 एसियन कपमा नेपालको दोस्रो हार। कतारद्वारा नेपाल 3-1 गोल अन्तरले पराजित। एनआरएनए स्पोर्ट्स एकाडेमी 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको सेमिफाइनलमा सुदूरपश्चिम प्रदेश पनि अन्तिम 4 मा प्रवेश गर्न सफल। 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलमा पाकिस्तानको जित। मालदिव 7-0 गोल अन्तरले पराजित। इंग्लिश प्रिमियर लीग अन्तर्गतका अन्तिम 3 खेलहरू स्थगित। बेलायतकी महारानीको निधनका कारण स्थगित भएको भनाइ। स्लोभेनिया ओपन टेनिसको पहिलो खेलमा इम्मा राडुकानुको जित। दोस्रो चरणमा प्रवेश।